नमस्ते, म बिक्रम हर्जन। हजुरहरूलाई आजको यस कार्यक्रम फन्डामेन्टल्स विथ बिक्रममा स्वागत छ। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558। Supported by ShareHub. Educational partner Emperor Education Network. अब हामी ब्यालेन्स सिट भित्रको एसेट्स एन्ड लायबिलिटीज डिस्कस गर्छौं हैन। सो ब्यालेन्स सिट भित्रको ब्यालेन्स सिट भित्र चाहिँ एसेट साइड भित्र के कुराहरू हुन्छन्, के एलिमेन्टहरू हुन्छन्, नोमिनल्सहरू हुन्छन् भन्दाखेरि क्याश इन ह्यान्ड हैन, ब्यालेन्स विथ द डोमेस्टिक VFIs एन्ड फरेन VFIs हैन। सो बेसिकली यो भनेको के हो भन्दाखेरि बैंकसँग कति क्याश चाहिँ छ हैन। सिमिलरली के हुन्छ भन्दाखेरि अरु बैंकसँग कति डिपोजिटहरू छ भन्ने कुरा चाहिँ यसमा हुने भयो। सिमिलरली ड्यू फ्रम NRB, सो स्ट्याट्युटरी ब्यालेन्स विथ NRB, सो जस्तै SLR CRR हैन। सो त्यो चाहिँ के हुन्छ भन्दाखेरि बैंकले जति पनि डिपोजिट कलेक्ट गरेर ल्याएको हुन्छ कस्टमरसँग त्यो सबै चाहिँ के हुन्छ भन्दाखेरि एज अ लोन उले प्रोवाइड गर्न पाउँदैन। त्यसको सर्टेन पर्सेन्टेज अमाउन्ट एज अ CRR हैन, एज अ SLR चाहिँ के गर्नुपर्छ भन्दाखेरि बैंकले चाहिँ त्यो अमाउन्ट चाहिँ NRB सँग डिपोजिट गर्नुपर्ने हुन्छ हैन। सो त्यो पनि के हुन्छ भन्दाखेरि ब्यालेन्स सिटको एसेट साइडमा हुन्छ एज अ स्ट्याट्युटरी ब्यालेन्स। एन्ड अदर डिपोजिट एन्ड रिसिभेबल फ्रम NRB, सिमिलरली डिपोजिट्स अन फरेन BFIs, यदि बैंकले चाहिँ के हुन्छ भन्दाखेरि फरेन बैंकमा पनि केही डिपोजिटहरू गरेको छ भनेदेखि त्यो कुरा पनि के हुन्छ भन्दाखेरि हाम्रो एसेट साइडमा आउने भयो। सिमिलरली डेरिभेटिभ इन्स्ट्रुमेन्ट, सो बेसिकली यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि फ्युचर कन्ट्र्याक्ट। सो हामीले फ्युचरमा गएर केही बाई गर्छौं भनेर हामीले कुनै एउटा कन्ट्र्याक्ट चाहिँ साइन गरेको छौं भनेदेखि त्यस्तो चाहिँ के हुने भयो भन्दाखेरि फरवर्ड एक्सचेन्ज कन्ट्र्याक्टहरू चाहिँ के हुन्छ भने त्यो पनि एसेट साइडमा हुने भयो। सिमिलरली अदर एसेट्सको केसमा चाहिँ अकाउन्ट्स रिसिभेबल, यो भनेको डेप्टर ब्यालेन्सहरू भयो हैन। हामीले चाहिँ कुनै अमाउन्ट चाहिँ रिसिभ गर्नुपर्ने छ कुनै कस्टमरबाट भन्यो भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि अकाउन्ट्स रिसिभेबल ब्यालेन्समा हुने भयो। र सिमिलरली डिपोजिट्सहरू भयो। अनि इन्टेन्जिबल एसेट्स भनिसकेपछि नर्मली भनेको सफ्टवेयर्सहरू हैन, अरु कुनै पेटेन्टहरू गरेको छ भनेदेखि त्यो चाहिँ केमा आउने भयो भन्दाखेरि हाम्रो इन्टेन्जिबल एसेट्समा आउने भयो। सिमिलरली लोन्स एन्ड एडभान्सेस टु बैंक हैन। सो बेसिकली यो भनेको नि के हो भन्दाखेरि हामीले एउटा बैंकले अरु कुनै बैंकलाई चाहिँ हैन कुनै लोन्स एन्ड एडभान्सहरू प्रोवाइड गरेको छ भने त्यो लोन्स एन्ड एडभान्सेस त हामीले पाउनु पर्ने बाँकी छ भनेदेखि त्यो कुरा पनि केमा आउने भयो भन्दाखेरि हाम्रो एसेट साइडमा आउने भयो। सिमिलरली लोन्स टु माइक्रो फाइनान्सियल इन्स्टिट्युसन्स हैन। सो यो भनेको नि के हुन्छ भन्दाखेरि माइक्रो फाइनान्सलाई हामीले लोन दिएको हैन। सो भनिसकेपछि त्यो भनेको नि के हो भन्दाखेरि बैंकको एउटा एसेट साइडमै हुने भयो हैन। Similarly, loans and advances to customer. So basically, again, यो पनि के भन्दा फेरि similar to loan given to other financial institutions. यो पनि के हुन्छ भन्दा फेरि अरु इन्डिभिजुअल्सहरुलाई अरु विभिन्न अर्गनाइजेसनहरुलाई दिएको लोनहरु भयो भनेदेखि यो पनि के हुन्छ भन्दाखेरि बैंकको एसेट साइडमा हुने भयो। सिमिलरली इन्भेस्टमेन्ट सेक्युरिटीज, जस्तै बैंकले के हुन्छ भन्दा फेरि गभर्नमेन्ट सेक्युरिटीजहरु बाइ गरेको छ भनेदेखि त्यो पनि के हुने भयो भन्दा फेरि हाम्रो एसेट साइडमा आउने भयो हैन, एज अ इन्भेस्टमेन्ट सेक्युरिटीज। सिमिलरली इन्भेस्टमेन्ट इन इक्विटी इन्स्ट्रुमेन्ट हैन। सो हामीले कुनै कम्पनीको कुनै बैंकले चाहिँ कुनै कम्पनीको इक्विटी शेयर क्यापिटल बाइ गरेको छ हैन, अथवा कुनै म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गरेको छ भनेदेखि त्यो कुराहरू पनि के हुने भन्दाखेरि हाम्रो ब्यालेन्स सिटको एसेट साइडमा आउने भयो। सिमिलरली इन्भेस्टमेन्ट इन एसोसिएट्स, जस्तै मैले अघि नै भनिसकेँ, जस्तै कुनै एउटा बैंकले कुनै एउटा अर्गनाइजेसनको 20% अर मोर शेयर क्यापिटल चाहिँ ओन गरेको छ भनेदेखि त्यो चाहिँ के हुने भन्दाखेरि इन्भेस्टमेन्ट इन एसोसिएट्स भनेर हामीले रिकग्नाइज गर्नुपर्ने हुन्छ। सिमिलरली कुनै बैंकले कुनै एउटा अर्गनाइजेसनको 50% अर मोर हैन, अथवा के हुन्छ भन्दाखेरि इफ दे हेभ अ भोटिङ राइट हैन भनेदेखि त्यस्तो सिचुएसनमा चाहिँ के हुने भयो भन्दाखेरि इन्भेस्टमेन्ट इन सब्सिडारी भनेर हामीले चाहिँ बैंकमा रिकग्नाइज गर्नुपर्ने हुन्छ। र त्यो सबै कुरा पनि हामीले केमा देख्न सक्छौं भन्दाखेरि हामीले बैंकको एसेट साइडमा देख्न सक्छौं। सिमिलरली त्यो बाहेकदेखि हाम्रो अरु के कुराहरू एलिमेन्टहरू हुने भयो त एसेट साइडमा भन्दाखेरि हाम्रो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, ल्यान्ड एन्ड बिल्डिङ, भेहिकल्स, फर्निचर्स एन्ड मेसिनरिज हैन, जुन चाहिँ बैंकलाई के हुन्छ भन्दाखेरि बैंकको एउटा फिक्स एसेट्सको रूपमा चाहिँ हाम्रो त्यो पनि के हुन्छ भन्दाखेरि बैंकको एसेट साइडमा चाहिँ हामीले देखिने भयो। सो अब हामी ब्यालेन्स सिटको लायबिलिटी साइडमा के एलिमेन्टहरू हुन्छ भन्ने बारेमा हामी डिस्कस गर्छौं है। सो डिपोजिट फ्रम BFIs, सो कुनै BFIs बाट चाहिँ हैन हामीले के हुन्छ भन्दाखेरि डिपोजिटहरू लिएको छौं भनेदेखि त्यो डिपोजिटहरू त के हो भन्दाखेरि हामीले अल्टिमेटली त्यो BFIs लाई चाहिँ पे गर्नुपर्ने हुन्छ हैन। सो बेसिकली त्यो पनि हाम्रो लायबिलिटीज नै हुने भयो। सिमिलरली रिफाइनान्स फ्रम NRB हैन। सो हामीले के हुन्छ भन्दाखेरि NRB बाट चाहिँ एज अ रिपो लोनहरु लिएको छौं भनेदेखि त्यो कुरा पनि हामीले के हुन्छ भन्दा
त्यो अमाउन्ट पनि त्यस्तै अमाउन्ट पनि हामीले एनआरबीलाई पेमेन्ट गर्नुपर्ने हुन्छ त्यसैले त्यो पनि के हुन्छ भन्दाखेरि हाम्रो ब्यालेन्स सिटको लायबिलिटिज साइडमै हुने भयो सिमिलरली डेरिभेटिभ इन्स्ट्रुमेन्ट जस्तै अघिको केसमा हामीले के हुन्छ भन्दाखेरि फ्युचर कन्ट्र्याक्ट चाहिँ बाई गर्न खोजिरहेको छौँ भनेदेखि अबको केसमा चाहिँ यदि हामीले सेल गर्न खोजिरहेको छौँ भनेदेखि होइन फ्युचर कन्ट्र्याक्ट्सहरू चाहिँ त्यो पनि हाम्रो के हुन्छ भन्दाखेरि लायबिलिटी साइडमा आउने भयो होइन जस्तै फरवर्ड एक्सचेन्ज कन्ट्र्याक्टहरू सिमिलरली डिपोजिट फ्रम कस्टमर सो हाम्रो के हुन्छ भन्दाखेरि हामीले कस्टमरबाट एज अ टर्म डिपोजिट एज अ सेभिङ डिपोजिट एज अ करेन्ट डिपोजिट त्यो सबै हामीले के हुन्छ भन्दाखेरि डिपोजिट चाहिँ हामीले कस्टमरबाट कलेक्ट गर्छौँ र ती कस्टमर भनेको हाम्रो ब्याङ्कको लागि के हो भन्दाखेरि दे आर दि क्रेडिटर्स होइन सो बेसिकली त्यो पनि के हुनु भन्दाखेरि हाम्रो लायबिलिटी साइडमा हुने भयो सिमिलरली अदर लायबिलिटिज भनेको इम्प्लोइज बेनिफिट बिल्स पेएबल क्रेडिटर्स अनपेड डिभिडेन्ड बोनस पेएबल होइन सो बेसिकली यो भनेको के हो त भन्दाखेरि जस्तै इम्प्लोइजहरूलाई हामीले कुनै बेनिफिटहरू पेमेन्ट गर्नुपर्छ तर पेमेन्ट गरिसकेका छैन भनेदेखि त्यो पनि हाम्रो लायबिलिटिजमै हुने भयो अरू बिल्सहरू पेएबल छ होइन जुन पनि त्यो पेमेन्ट गर्नुपर्ने तर पे गरिसकेका छैन अथवा अनपेड डिभिडेन्ड हामीले डिभिडेन्ड डिक्लेयर गरिसक्यौँ तर पेमेन्ट गरिसकेका छैनौँ भनेदेखि त्यो पनि अदर लायबिलिटिजमै जाने भयो सिमिलरली इम्प्लोइज बोनस पेएबल होइन पे बोनस अब चाहिँ अब पेमेन्ट गर्नुपर्ने भइसक्यो ड्यू भइसक्यो तर हामीले पेमेन्ट गरेको छैनौँ भनेदेखि त्यो पनि हाम्रो लायबिलिटी साइडमै हुने भयो सिमिलर डेब्ट सेक्युरिटिज इस्युको केसमा नि के हुन्छ भन्दाखेरि जस्तै हामीले के हुन्छ कुनै के अरे डिभेन्चर इस्यु गरेको छौँ भनेदेखि अब त्यस्तो डिभेन्चर होल्डरहरूलाई पनि हामीले के हुन्छ भन्दाखेरि त्यो अमाउन्टहरू पेमेन्ट गर्नुपर्ने हुन्छ होइन सो त्यो पनि के हुन्छ भन्दाखेरि लायबिलिटी साइडमै हुने भयो अर्को भनेको हाम्रो इक्विटी इन्स्ट्रुमेन्ट होइन सो ब्याङ्कको एउटा भनेको लायबिलिटी टोटल लायबिलिटिज अर्को भनेको इक्विटी साइड हुने भयो इक्विटी साइड भनेको चाहिँ के भन्दाखेरि हाम्रो टोटल इक्विटी सेयर क्यापिटल कति छ भन्ने कुरा पनि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो ब्यालेन्स सिटको लायबिलिटी साइडमा रेकग्नाइज गर्छौँ सो टोटल इन्भेस्टमेन्ट होइन टोटल इन्भेस्टमेन्ट मेड बाई द सेयर होल्डर्सहरू त्यो कुरा चाहिँ हाम्रो इक्विटी सेयर होल्डरमा इक्विटी सेयर क्यापिटलमा आउनुभयो सिमिलरली जेनरल रिजर्भ होइन सो हाम्रो कम्पनीको के अरे प्रफिटबाट डिभिडेन्ड डिस्ट्रिब्युट गरिसकेर होइन जुन रिजर्भ बाँकी हुन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि जेनरल रिजर्भमा हुन्छ सो जेनरली रुल्स चाहिँ के छ भन्दाखेरि जेनरल रिजर्भमा चाहिँ होइन हाम्रो जति पनि प्रफिट हुन्छ प्रफिट आफ्टर ट्याक्स त्यसको 20% चाहिँ हामीले के हुन्छ भन्दाखेरि जेनरल रिजर्भमा चाहिँ जेनरली हामीले राख्नुपर्ने हुन्छ होइन सो अन्टिल हाम्रो इक्विटी सेयर क्यापिटलभन्दा जेनरल रिजर्भ डबल नभएसम्म हामीले चाहिँ 20% हुन्छ त्यसपछि चाहिँ हाम्रो 10% हुने गर्छ सिमिलरली एक्सचेन्ज इक्विलाइजेसन रिजर्भको केसमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि कुनै फरेन एक्सचेन्ज ट्रान्जेक्सनहरू गर्दाखेरि त्यसमा कुनै गेनहरू छ भने त्यसको 25% चाहिँ हामीले फरेन एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ भन्नेमा हामीले राख्छौँ सिमिलरली अरू रेगुलेटरी रिजर्भ होइन सो जस्तै रेगुलेटरी रुल्स एन्ड रेगुलेसन्सहरू छ भने त्यसमा पनि हामीले 13% चाहिँ रिजर्भ चाहिँ राख्नुपर्ने हुन्छ र इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ फेयर भ्याल्यू रिजर्भ एन्ड अदर रिजर्भ होइन सो त्यो कुराहरू चाहिँ हाम्रो केमा जाने भयो भन्दाखेरि ब्यालेन्स सिटको इक्विटी साइडमा जाने भयो होइन यो भनेको के भन्दाखेरि इन अदर टर्म्स यसलाई चाहिँ सेयर होल्डर फन्ड पनि भन्न सक्छौँ होइन सो त्यसमा चाहिँ जाने भयो सो बेसिकली यिनीहरू नै भयो होइन जुन हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा बेसिकली हेर्ने एलिमेन्ट्सहरू होइन सो यो पछि चाहिँ अब हामी फाइनेन्सियल स्टेटमेन्ट हेरेर चाहिँ अब लङ टर्मको लागि हामीले कसरी डिसाइड गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ जस्तै अब सुरुमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नेपालको ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको रेगुलेटरी बडी भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो होइन सो नेपाल राष्ट्र ब्याङ्कको कुनै पनि पोलिसिजहरू होइन सो पोलिसिजहरूले चाहिँ के हुन्छ भन्दाखेरि यी ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको प्रोफिटेबिलिटीमा चाहिँ सिग्निफिकेन्टली इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन सो फर्स्टमा हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि ब्याङ्कको ओभरअल बिजनेस मोडल के हो त होइन सो बेसिकली के हुन्छ भन्दाखेरि कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले उनीहरूले के गर्छ भन्दाखेरि दे विल कलेक्ट दि डिपोजिट होइन उनीहरूले डिपोजिट चाहिँ सस्तो रेटमा ल्याएर चाहिँ उनीहरूले बरोवर्सलाई महँगो रेटमा चाहिँ उनीहरूले लोन प्रोभाइड गर्छ होइन सो त्यो सस्तो रेटमा उनीहरूले जुन लोन लिएको हुन्छ होइन सो जुन डिपोजिट कलेक्ट गरेको हुन्छ र जुन महँगो रेटमा उनीहरूले के अरे लोन प्रोभाइड गरेको हुन्छ त्यही बिचमा नै के हुन्छ भने त्यही इन्ट्रेस्ट डिफ्रेन्सको बिचमा नै उनीहरूले आफ्नो प्रफिट चाहिँ जेनेरेट गर्छ होइन सो बेसिकली के हुन्छ भन्दाखेरि दे गिभ अ लोन एन्ड अन इन्ट्रेस्ट होइन विच इज देयर रेभेन्यू एन्ड के हुन्छ भन्दाखेरि दे विल एक्सेप्ट द डिपोजिट एन्ड पे इन्ट्रेस्ट विच इज देयर कस्ट त्यो इन्ट्रेस्ट अन र इन्ट्रेस्ट पेडको डिफ्रेन्स नै उनीहरूको के हुन्छ भन्दाखेरि मेजोरिटी चङ्क अफ प्रफिट चाहिँ उनीहरूको के हुन्छ भन्दाखेरि त्यहीँबाट आउने गर्छ होइन ब्याङ्किङ एन्ड फाइनेन्स बिजनेसको फन्डामेन्टल एनालिसिस गर्दाखेरि हामीले एउटा मेन बुझ्नुपर्ने के हो भन्दाखेरि कासा रेसियो कस्तो छ त सो कासा रेसियो भनेको के हो भन्दाखेरि करेन्ट एकाउन्ट र सेभिङ एकाउन्टको रेसियो इन टर्म्स अफ अल द डिपोजिट्स होइन सो टोटल डिपोजिटमा करेन्ट एकाउन्ट र सेभिङ एकाउन्टको टोटल रेसियो कति छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ यो कुरा किन बुझ्नुपर्छ भन्दाखेरि करेन्ट एकाउन्ट र सेभिङ एकाउन्टमा नर्मल्ली ब्याङ्कले चाहिँ कम इन्ट्रेस्ट पे गरेको हुन्छ
हैन वेयरएज फिक्स्ड अकाउन्टमा चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्कले हायर रेट अफ इन्ट्रेस्ट पे गर्ने हुन्छ त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि ब्याङ्कको मेजोरिटी अफ डिपोजिटमा चाहिँ फिक्स्ड अकाउन्टको पर्सेन्टेज हाई छ भनेदेखि ब्याङ्कको प्रोफिटेबिलिटी चाहिँ अलिकति कम हुने गर्छ त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कको करेन्ट अकाउन्ट र सेभिङ अकाउन्टको रेसियो कतिको छ करेन्ट अकाउन्ट र सेभिङ अकाउन्टको रेसियो ओभरअल टोटल डिपोजिटमा हाई छ भनेदेखि त्यस्तो सिचुएसनमा के हुने भयो भन्दाखेरि उनीहरूको कस्ट अफ क्यापिटल कम हुने भयो त्यो कस्ट अफ क्यापिटल कम हुने बित्तिकै के हुने भयो भन्दाखेरि ब्याङ्कको प्रोफिटेबिलिटी बढ्ने भयो सो त्यो कुरा पनि हामीले एकदमै बुझ्न जरुरी छ हैन सो त्यो कुरा हामीले कहाँबाट पाउँछौँ भन्दाखेरि ब्याङ्कको एनुअल रिपोर्टमा हामीले हेर्छौँ भनेदेखि ब्याङ्कको के हुन्छ भन्दाखेरि टोटल डिपोजिटमा हैन हाम्रो सेभिङ अकाउन्टको पर्सेन्टेज कति छ हाम्रो करेन्ट अकाउन्टको पर्सेन्टेज कति छ अदर डिपोजिटको पर्सेन्टेज कति छ र फिक्स्ड डिपोजिटको पर्सेन्टेज कति छ हैन जति धेरै फिक्स्ड डिपोजिट भयो त्यति नै के हुन्छ भन्दाखेरि उनीहरूको कस्ट अफ क्यापिटल हाई हुने गर्छ जति धेरै कस्ट अफ क्यापिटल भयो त्यति नै कम के हुने भयो त भन्दाखेरि उनीहरूको प्रोफिटेबिलिटी कम हुने भयो सो हामीले यसरी पनि के हुन्छ भन्दाखेरि ब्याङ्कको ओभरअल के हुन्छ भन्दाखेरि प्रोफिटेबिलिटी चाहिँ फ्युचरमा गएर कस्तो हुन सक्छ भन्ने कुरा एउटा लेभलसम्म चाहिँ हामीले एस्टिमेट गर्न सक्छौँ सिमिलरली हामीले अरु हेर्न सक्ने भनेको के भन्दाखेरि ब्याङ्कको ओभरअल डिपोजिट ग्रोथ कस्तो छ त हैन सो ब्याङ्कले के हुन्छ भन्दाखेरि इयर अन इयर बेसिसमा ब्याङ्कको के हुन्छ भन्दाखेरि डिपोजिट ग्रोथ चाहिँ कतिको इन्क्रिजिङ ट्रेन्डमा छ त्यो कुरा पनि हामीले हेर्न एकदमै जरुरी छ हैन सो त्यो चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि हामीले ब्याङ्कको फाइनेन्सियल स्टेटमेन्टमा गएर पनि हेर्न सक्छौँ अरू हामीले अरू कुनै सेकेन्डरी सफ्टवेयरबाट पनि हैन सो ब्याङ्कको डिपोजिट ग्रोथ चाहिँ कतिको भइरहेछ भन्ने कुरा हामीले त्यहाँबाट पनि हेर्न सक्छौँ सिमिलरली लोनको केसमा पनि हामीले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हेर्नुपर्ने हुन्छ भन्दाखेरि ब्याङ्कले लोन चाहिँ हैन कुन चाहिँ सेक्टरमा बढ्ता दिइरहेको छ हैन जति धेरै डाइभर्स सेक्टरमा ब्याङ्कले लोन दिन्छ त्यति नै ब्याङ्क के हुन्छ भन्दाखेरि सेफ हुन जान्छ हैन सो त्यो कुरा पनि हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ जस्तै के हुन्छ भन्दाखेरि ब्याङ्कले कुनै एउटा पर्टिकुलर सेक्टरमा चाहिँ धेरै लोन प्रोभाइड गरेको छ हैन भनेदेखि के हुन्छ भन्दाखेरि त्यो पर्टिकुलर सेक्टरमा भोलि गएर केही कारणवश केही प्रब्लम आइदियो भनेदेखि ब्याङ्कको के हुन्छ भन्दाखेरि सिग्निफिकेन्ट इन्कम जेनेरेट हुने सेक्टरमै केही प्रब्लम भयो भनेदेखि त्यसले गर्दाखेरि त्यहाँनिर ब्याड डेब्टहरू हुने चान्सेस धेरै हुन्छ हैन त्यसले गर्दाखेरि ब्याङ्किङ बिजनेसलाई नै के हुन्छ भन्दाखेरि डुबो हुने चान्सेस धेरै नै हाई हुन्छ हैन सो त्यो पनि हामीले के हुन्छ भन्दाखेरि एकदमै धेरै कन्सिडर गर्नुपर्ने कुरा हो सो लङ टर्म इन्भेस्टमेन्टको लागि जस्तै हामीले हेऱ्यौँ भनेदेखि हाम्रो यहाँनिर एउटा ब्याङ्कको हैन वर्किङ क्यापिटल लोन चाहिँ 48% छ अरू लोनहरूको कम्पेरिजनमा यो सिग्निफिकेन्टली हाई नै छ हैन अलमोस्ट डबल नै छ भनेदेखि अब यो वर्किङ क्यापिटल लोनमा नेपाल राष्ट्र ब्याङ्कले केही कुराहरूमा टाइट गरिदियो भने हैन जस्तै लास्ट टाइम कार्तिकतिर वर्किङ क्यापिटलमा नेपाल राष्ट्र ब्याङ्कले सिग्निफिकेन्टली केही कुराहरू टाइट गरेको थियो त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि मेजर लोनको प्रोपोर्सन नै वर्किङ क्यापिटल एज अ वर्किङ क्यापिटल लोन प्रोभाइड गरेको छ भनेदेखि त्यसले त केही न केही सिग्निफिकेन्ट इम्प्याक्ट हुने नै भयो हैन भनेदेखि अब ब्याङ्कले लोनहरू कस्तो कस्तो सेक्टरमा चाहिँ प्रोभाइड गरेको छ हैन त्यो सेक्टरहरू कतिको सेफ छ भन्ने कुराहरू पनि के हुन्छ भन्दाखेरि हामीले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ सिमिलरली अर्को कुरा भनेको हाम्रो लोनको ग्रोथ पनि कतिको इन्क्रिज भइरहेछ हैन सो जति धेरै के हुन्छ भन्दाखेरि हाम्रो लोनको ग्रोथ हुन्छ त्यति नै के हुन्छ भन्दाखेरि ब्याङ्कको इन्कम बढ्ने हुन्छ हैन सो त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चार्टमा हेर्न सक्छौँ यो भनेको एनआइसी एसियाको लोनको ग्रोथको चार्ट भयो अर्को माथिको भनेको चाहिँ यो ब्लू लाइन भनेको चाहिँ हाम्रो हिमालयन ब्याङ्कको भयो हैन सो एनआइसी एसियाको के छ भन्दाखेरि हाम्रो लोनको ग्रोथ चाहिँ हिमालयन ब्याङ्क भन्दा सिग्निफिकेन्टली हाई छ त्यही कुरा नै हामीले के हुन्छ भन्दाखेरि रिपोर्टमा हेऱ्यौँ भनेदेखि एनआइसी एसिया ब्याङ्कको हाम्रो इपिएस हैन हिमालयन ब्याङ्कको भन्दा सिग्निफिकेन्टली धेरै माथि छ हैन सो त्यो कुरा पनि हामीले के हुन्छ भन्दाखेरि लोनको ग्रोथ कतिको बढिरहेछ डिपोजिटको ग्रोथ कतिको बढिरहेको छ भन्ने कुरा पनि हामीले हेर्न एकदमै जरुरी छ जस्तै हामीले यहाँनिर हेऱ्यौँ हैन यो चार्टमा हेऱ्यौँ भनेदेखि हाम्रो डिपोजिट ग्रोथ इन फर्स्ट क्वार्टर हैन सो नोबेल ब्याङ्कको हेऱ्यौँ भनेदेखि इट इज सिग्निफिकेन्टली हायर हैन कम्पेयर टु अदर ब्याङ्क्स हैन सो टप ब्याङ्कहरूकोमा हेर्दै गर्दाखेरि हिमालयन ब्याङ्क एलबिएल ब्याङ्क तिनीहरूको कम्पेरिजनमा नोबेल ब्याङ्कको चाहिँ सिग्निफिकेन्टली हाई छ यो प्रोबेबली यो चाहिँ के हुन्छ भन्दाखेरि एनबिबी ब्याङ्कसँग मर्ज गरेको भएको हिसाबले पनि हुनसक्छ तर पनि हामीले हेर्छौँ भनेदेखि डिपोजिट ग्रोथ चाहिँ इयर अन इयर क्वार्टर अन क्वार्टर बेसिसमा चाहिँ हाम्रो कतिको ग्रोथ भइरहेछ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने एकदमै जरुरी हुन्छ स्पोन्सर्ड बाई फोर्टेन सपोर्टेड बाई O2 स्टुडियो उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558 सपोर्टेड बाई शेयर हब एजुकेशनल पार्टनर एम्पेयर एजुकेशन नेटवर्क